हुन्छ। मेरो साउन्ड ठिकै पुग्दैछ होला भन्ने आशा छ। सबैलाई जय मसीह। आजको पाठ तपाईहरुको अगाडि राख्नको भन्दा अगाडि छोटो प्रार्थना गरौँ, परमेश्वरबाट अगुवाई मागौँ। प्रभु तपाईको चरणमा यसघडी हामी आउँदछौँ, जसै तपाईको वचनमा हामी ध्यान राख्नेछौँ, त्यसबाट बोलिनेछ। अनि आजको वचन चाहिँ सबैभन्दा पहिला मेरो निम्ति भएको होस् अनि बाँकी सुन्नेहरूको निम्ति भएको होस् भनिकन म चाहन्छु। र हामी सबैलाई प्रभुले आशीषित तुल्याउनुहोस्। जतिवटा उपकरणहरू हामीले प्रयोग गरिकन यो सेवा हामी सञ्चालन गरिराखेका छौँ, यो सबै तपाईले नै नियन्त्रण गरिदिनुहोस् भनिकन प्रार्थना गर्दै बिन्ती माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। आजको वचनको शीर्षक मैले दिएको छु आवर आइडेन्टिटी, हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान भनेर मैले दिएको छु। अनि यो चाहिँ वास्तवमा के भनेदेखि अहिले तपाईहरु सबैलाई याद छ हाम्रो वेस्ट बेंगलमा अर्को वर्ष इलेक्सन हुन आँटेको छ। इलेक्सन हुन आँटेको छ अनि यो इलेक्सन जब आउँछ हामी अरू ठाउँमा के हुन्छ हामीलाई त्यति साह्रो वास्ता हुँदैन, तर हाम्रो पहाडमा निकै गर्मा गर्मी सुरु हुन्छ। अनि सबैभन्दा ठुलो एउटा इस्यु गोर्खाल्यान्ड भन्ने कुरोहरू फेरि पनि बौरिनु थाल्छ, सबैले त्यसको चर्चाहरू गर्नु थाल्छ। 4 वर्षसम्म 3 वर्षसम्म उनीहरूले केही पनि गर्दैन, तर इलेक्सन आएपछि त्यो कुराहरू गर्ने हामी गरेको हामी देख्छौँ। आज यो आइडेन्टिटी भन्ने कुरो यति मुख्य भएर गएको छ र त्यसले गर्दाखेरि कोही बेला हामीले कतिवटा हाम्रो प्राथमिकताहरूलाई पनि बिर्सेर आइडेन्टिटीको आफ्नो पहिचानको पछाडि हामी कुदिरहेका हुन्छौँ। अनि यो समयमा आज हामी विश्वासीहरूको आइडेन्टिटी, हाम्रो पहिचान कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरो तपाईहरुको अगाडि म राख्न लागिरहेको छु। साधारण तौरमा भन्यो भनेदेखि हामी आफैलाई विश्वासी भनेर भन्छौँ। बाटोमा हिँड्दाखेरि, बसमा हिँड्दाखेरि, यताउता हिँड्दाखेरि हामी एका दुस्रालाई चिन्दैनौँ, तर बिस्तारी बात मार्दै जाँदाखेरि हामीलाई याद हुन्छ उहाँ पनि क्रिस्चियन रहेछ भन्ने कुरो। के तपाईँ विश्वासी हुनुहुन्छ भनेर हामी सोध्छौँ। यस म विश्वासी हुँ। त्यहाँदेखि एका दुस्रालाई हामी फेरि जय मसीह भनेर सम्बोधन गर्छौँ। यो आज हाम्रो प्राय दिन बदिनको जीवनमा हामी देखिरहेका छौँ। हाम्रो समाजमा यो घटिरहेको कुरो हो। यसरी हामीले एका दुस्रालाई विश्वासी भनेर हामी चिन्छौँ, तर यो विश्वासी जुन चाहिँ हाम्रो एउटा आइडेन्टिटी छ, एका दुस्रालाई चिन्ने विश्वासी भनेर, त्यसको अझै भित्र हामीले पसेर जानु भनेदेखि विश्वासी कसलाई भनिन्छ, यो कुरो अनि विश्वासीको कर्तव्य के हो, यही विषयहरू आज म तपाईहरुको अगाडि राख्न लागिरहेको छु। सबैभन्दा पहिला के छ भनेदेखि हामी किन आफैलाई विश्वासी भन्छौँ? हामी किन आफैलाई विश्वासी भन्छौँ एउटा ठुलो प्रश्न छ। यसको आधार के छ? किन विश्वासी भनिन्छ? अनि हामी हेर्दै गयौँ भनेदेखि धेरै मानिसहरूको, धेरै प्रचारकहरूको आफ्नो आफ्नै धेरैवटा सुझावदेखि लिएर अडानहरू हुन्छ। तर आज हामी साधारण कुरामा लाग्यौँ भनेदेखि यूहन्ना 3:16मा हामी विश्वास गर्दछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जसले पनि उहाँलाई विश्वास गर्छ त्यो नष्ट नहोस्, नाश नहोस्, तर त्यसले अजमरित जीवन पाओस् भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यसैले हामीले आफैलाई विश्वासी भन्छौँ। तर यो विश्वासको कुरा गर्दाखेरि अझ यसलाई गहिरो प्रकारले हेर्यौँ भनेदेखि विश्वास गरेर मात्र विश्वासी बनिन्छ या बनिँदैन, यो कुरालाई हामी अलिकति हेरौँ। विश्वासी कसलाई भन्छौँ? के परमेश्वरलाई अथवा ख्रीष्ट येशूलाई
विश्वास गर्नेहरूलाई मात्र विश्वासी भन्छौँ, अथवा विश्वास गरेर बप्तिस्मा लिनेलाई हामी विश्वासी भन्छौँ, अथवा विश्वास नगरिकन बप्तिस्मा नलिकन पनि विश्वास गर्नेहरू धेरै छन्, उनीहरूलाई पनि हामी विश्वासी भन्न सक्छौँ। यो एउटा ठुलो प्रश्न छ अनि यसमा बेसी हामी समय बिताउन चाहँदैनौँ, म चाहदिनँ। यो एउटा एकाडेमिक एउटा कुरा भएर आउँछ र यसको चर्चाहरू हामी पछाडि गर्छौँ, धेरै तर्कहरू पनि हुन सक्छ। तर यो सब छोडेर आज हामी जतिजना परमेश्वरलाई अथवा ख्रीष्ट येशूलाई विश्वास गर्छौँ त्यसलाई नै हामी विश्वासी भन्छौँ भन्ने अडानमा हामी आफैलाई सीमित राखौँ। तर यहाँनिर एउटा प्रश्न के आउँछ भनेदेखि विश्वास गर्ने अझै एउटा व्यक्ति पनि छ है, यो बाइबलमा लेखेको छ अनि तपाईहरु सबैले जान्नुहुन्छ, त्यो हो शैतान। शैतानले पनि परमेश्वरलाई रेकग्नाइज गरेको छ। ख्रीष्ट येशूको शक्ति, परमेश्वरको पुत्र अनि उहाँमा मानिसहरुको मुक्ति छ भन्ने कुरो उसलाई पनि याद छ, उसले पनि विश्वास गर्छ। आज शैतानको विश्वास र हाम्रो विश्वासमा के फरक छ त? हाम्रो त्यो विश्वास र हाम्रो विश्वासमा कसरी आफैलाई छुट्याउन सक्छौं, यो विषय म तपाईहरुको अगाडि राख्न सक्छु। यो विषयमा धेरैवटा चर्चाहरू गर्न सकिन्छ, धेरैवटा कुराहरू पनि हामी गर्न सकिन्छ, तर मैले पाएको आशिषहरू तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो चाहिँ के भनेदेखि हामी विश्वासी भएर प्रथम कुरा त कतिवटा कुरोहरू हामीले गर्नु हुँदैन, जुन चाहिँ शैतानले हामीलाई गर्न लाउँछ अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन। नम्बर 1 के छ भनेदेखि हामी मूर्ति पूजा हामी गर्दैनौं। 10 आज्ञामा एकदमै क्लियरली लेखिएको छ। अनि परमेश्वरलाई मन नपर्ने कुराहरुमा एउटा के हो भनेदेखि मूर्ति पूजाहरू हो। अनि यसमा हामी विश्वासीहरूले एकदमै विश्वास गर्दैनौं, हामी यो काम गर्दैनौं। तन्त्र मन्त्रको कुराहरू छ, छुवाछुतको कुराहरू छ, जातपातको कुराहरू छ। यो विषयलाई अलिकति पर सारेर यो विषयमा पछाडि हामी डिस्कस गर्नेछौं। तर अहिले यो मूर्ति पूजामा हामीले हेर्यौं भनेदेखि यहाँनिर बाइबलले स्पष्टसित हामीलाई भनिसक्नु भएको छ कि आज विश्वासीहरूले मूर्ति पूजा गर्नु हुँदैन। यसैया 42 को 17 मा यसरी लेखिएको छ कि जसले चाहिँ मूर्ति माथि भरोसा राख्दछ यो सब कुछ मेरो हो भनेर भन्छ अनि उनीहरू चाहिँ ठुलो लाजमा पर्नेछ भनिकन यसैया 42 को 17 मा स्पष्ट लेखिएको छ। तर बाइबलमा अझै एउटा ठुलो एउटा घटना घटेको हामी देख्छौं। त्यो चाहिँ कहाँनिर छ भनेदेखि दूसरा राजा 18 को हामीले पढ्दै गयौं भनेदेखि 1 देखि पढ्दै गयौं भनेदेखि हामी 4 मा एउटा घटना घटेको हामी त्यहाँनिर देख्छौं। अब दूसरा राजा 18 को 1 देखि लिएर 4 मा अब यहाँनिर यसरी लेखिएको छ, इजरायलका राजा एलाका छोरा होशियाको तेस्रो वर्षमा यहुदियाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न थाले। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुशलेममा 29 वर्षसम्म राज गरे। तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो। अब ध्यान लाएर सुन्नुहोस्, 3 पददेखि म पढ्दैछु। आफ्ना पुर्खा दाउदले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। ध्यान लाएर सुन्नुहोस्, मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुशात भन्थे। अब यसमा अलिकति यो ट्रान्सलेसनमा भुल छ जस्तो मलाई लागेको छ।
त्यसलाई नहुशान भन्थे भनेर यहाँनिर लेखिएको छ। तर वास्तवमा यो चाहिँ जब यो हिजकिया राजाले भत्काइसकेर चाहिँ उसले भनेको हो, त्यो भत्काइएको कुरालाई उसले भनेको हो नहुस्तान भनेर त्यहाँनिर भनिएको छ। अब यहाँ के भनिएको छ भनेदेखि इजरायलीहरूले कतिवटा पवित्र स्थानहरू बनाएका थिए, चोखा ढुङ्गाहरू त्यहाँनिर बटुलेर राखेको थिए, कतिवटा अग्लो अग्लो स्थान जहाँनिर चाहिँ उनीहरूले पूजा गर्थे। अनि ती मध्ये यो मूसाले, तपाईहरु सबैलाई याद छ, हामीले पढेका कुरा हो, जब एउटा ठुलो एउटा आपत्ति आयो वनमा, उनीहरूलाई विषालु साँपहरू डस्न थाले, तब परमेश्वरले उनीहरूलाई एउटा उपाय दियो। अनि मूसाले त्यहाँनिर तामाको एउटा साँप बनाएर चाहिँ माथि उठाएको हामी देख्छौँ। अनि जसले त्यो तामाको साँपलाई देखे, त्यो विषालु साँपले ठुगेका व्यक्तिहरू जाति भयो भनेर त्यहाँनिर लेखिएको छ। अनि जसले त्यसलाई देखे, हेर्दाखेरि उनीहरू जसले हेरेन उनीहरू मरे। तर त्यो कुरा त्यो पित्तलको साँप चाहिँ उनीहरूले प्रिजर्भ गरेर राखेको थियो। एउटा एकदमै किम्ती भनौँ न, भ्यालुएबल एउटा उनीहरूको निम्ति एउटा कुरा थियो। तर वास्तवमा के गर्नु थाल्यो भनेदेखि इजरायलीहरूलाई त्यसलाई पूजा गर्नु थाल्यो। एउटा एकदमै किम्ती, अहिलेको भ्यालु भनेदेखि एकदमै भ्यालुएबल एउटा कुरा हुने थियो। सायद हामी त्यसलाई उसमा राख्थ्यौँ होला, के भन्छ, म्युजियमतिर हामी राख्थ्यौँ होला, अथवा कुनै ठाउँमा सजाएर राख्थ्यौँ होला, हुनसक्छ हामीले पूजा पनि गर्थ्यौँ होला। तर यहाँनिर त्यही प्रकारले इजरायलीहरूले पनि काम गर्न थाले। यो चाहिँ परमेश्वरलाई मन परेन, अनि परमेश्वरको दास यहाँनिर हिजकियालाई मन परेन। किनभनेदेखि यी सब थोकहरूले परमेश्वरको स्थान ओगटिरहेको थियो। अनि यो मूसाले कति वर्ष अगाडि बनाएको यो कुरोलाई, जसले चाहिँ उनीहरूले इजरायलीहरूले प्रिजर्भ गरेर राखेको थियो। अनि यसलाई उसले भत्काउँछ, टुक्रा पारिदिन्छ। कसरी भत्काए हामी जान्दैनौँ, तर यसलाई यहाँनिर लेखिएको छ, साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। अनि त्यो टुक्रा गरिसकेर हिजकियाले भन्दछ कि नहुस्तान भन्नुको अर्थ के हो भनेदेखि यो चाहिँ एउटा सिम्पल पिस अफ मेटल, एउटा खाली एउटा मेटलको टुक्रा मात्र हो भनेर उसले त्यहाँनिर सम्बोधन गरेको हामी देख्छौँ। र यसरी परमेश्वरका दासहरू, लिडरहरू आइकन यो एउटा ठुलो काम गरेको हामी यहाँनिर इतिहासमा पढ्छौँ, हामी देख्छौँ। आज प्रियहरू, र आज हाम्रो जीवनमा पनि धेरैवटा यस्ता कुराहरू छन् जसले चाहिँ परमेश्वरको जग्गा ओगटिरहेको छ। हामीले यो मूर्ति पूजा नगरौँ, गर्दैनौँ होला, मान्दैनौँ होला, र पनि हाम्रो एटिच्युडले, हाम्रो कतिवटा व्यवहारले यस्ता कुराहरू हामीले गरिरहेका हुन्छौँ। मूर्ति पूजाहरू हाम्रो जीवनमा भइरहेको छ भनेदेखि त्यो परमेश्वरले चाहनुहुन्न। यसमा एक दुईवटा कुरा म क्लियर गर्न चाहन्छु। कोही बेला हामी देख्छौँ कि इजरायल जानेहरू हाम्रो कम्युनिटीबाट धेरै हुन्छन्। होली ल्यान्डको भिजिट, होली टुर के भन्छ होइन, जान्छन् उनीहरू। गएर एक एकवटा उनीहरूले एउटा के भन्नु, चिनारीको रूपमा उनीहरूले आएर हामीलाई बाँडेकोमा पनि हामी देख्छौँ। कतिजनाले ढुङ्गा ल्याएर दिन्छ है, इजरायलको ढुङ्गा भनेर, हामी एकदम जोगाएर माथि उसलाई त्यसलाई राख्छौँ है। यो गलत हो, यो ठिक होइन। इजरायलबाट प्रभु हिँडेको ठाउँ भनेर एकदम इमोसनल बनाएर धेरै कुराहरू उनीहरूले त्यहाँनिर बिक्री गरिरहेको छ, त्यसको व्यापार भइरहेको छ। तर हामी चाहिँ त्यसलाई एकदम लिएर आएर प्रिजर्भ गरेर केही नै हुन्छ भनेर हामी गएर राख्छौँ, त्यो ठिक होइन क्या। त्यो चाहिँ एउटा मूर्ति पूजा शरण हो। कतिजनाले क्रुसहरू बनाउँछ, क्रुस हामी बनाएर राख्छौँ, हामी छातीमा झुन्ड्याउँछौँ, हामी आफ्नो दिवालतिर हामी झुन्ड्याएर राख्छौँ, गलातिर हामी झुन्ड्याएर राख्छौँ। राम्रो कुरो हो, किनभनेदेखि यसले एउटा हामी परिचय दिन्छौँ मानिसहरूलाई, अरूहरूलाई, कि हामी इसाई हौँ भनेर।
हामी विश्वासी हौँ भनिकन हामी अरूलाई परिचय दिन्छौँ। तर आज त्यो क्रुस झुन्ड्याएर मात्र हामीले आफ्नो आइडेन्टिटी दिनुको बदली हामीले खास काम चाहिँ गर्न भुल्नु हुँदैन। त्यसलाई हामीले आइडियलाइज गर्नु भएन। क्रुसलाई पुज्नु भएन। क्रुसमा हामी क्रुसिफिक्सन हामी त्यहाँनिर प्रभु झुन्डेको पनि हामी देख्छौँ। त्यसमा मेरो साथी डोनाले बनाएको गीतको बोल मलाई अहिले पनि साह्रै मनपर्छ। क्रुस यो हो चिन्ह, क्रुस यो हो प्रेमको चिन्ह, क्रुस यो हो मिलापको चिन्ह, क्रुस यो हो अनन्त जीवनको चिन्ह। यो एउटा सिम्बल हो, यो परमेश्वरको प्रेमको चिन्ह हो। अनि हाम्रो आइडेन्टिटी त्यसमा पनि हामी दिन सक्छौँ, हामी इसाई हौँ भनेर। तर त्यसलाई पुज्नु गलत हो। अनि यो कुरो हामीले बुझ्नुपर्छ। त्यसलाई आइडोलाइज गर्न भएन। अनि त्यति मात्र भएन, म यो पनि भन्न चाहन्छु कि हाम्रो कम्युनिटीमा, हाम्रो कतिवटा ठाउँमा हामीले कतिजना मानिसहरूलाई, हाम्रा गुरुजनहरूलाई, व्यक्तिहरूलाई कोही बेला हामी आइडोलाइज गरिराखेका हुन्छौँ। परमेश्वरको आवाज सुन्नुभन्दा उहाँहरूको आवाजलाई हामी खोजिरहेका हुन्छौँ। गड टिभीदेखि लिएर, गड च्यानलदेखि लिएर हामी आफैले परमेश्वरको आवाज सुन, आफ्नै वचनमा ध्यान नदिएर उनीहरूको वचनमाथि हामीले ध्यान दिइरहेका हुन्छौँ। ठिकै, उहाँहरूले परमेश्वरको वचनहरू बोलिरहेको छ, तर कोही बेला के हुन्छ, परमेश्वरको आवाज भन्दा पनि उनीहरूको आवाजलाई हामी सुन्न खोजिरहेको हुन्छौँ। उनीहरूले जे भन्छ हामी त्यही गर्नलाई हामी तयार भइरहेको हुन्छौँ। वास्तवमा परमेश्वरले हामीसित डाइरेक्ट कन्ट्याक्ट राख्न चाहनुहुन्छ। अनि यसरी अरूको निर्देशनमा हामी हिँड्न चाहन्छौँ भनेदेखि यो पनि एउटा आइडोलाइज गरेको बराबर हुन्छ। यो पनि एउटा मूर्ति पूजा गरेको बराबर हुन्छ। यसकारण प्रियहरू, हामी याद गरौँ, हामी विश्वासी यदि हौँ भन्छौँ भनेदेखि हामी मूर्ति पूजा गर्दैनौँ। अर्को कुरा के छ भनेदेखि हामी विश्वासीहरूले सम्पत्तिहरूमाथि पनि हामी विश्वास गर्दैनौँ। हितोपदेश 11:28 यसरी लेखिएको छ, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ उसको पतन हुन्छ भनेर परिष्कार यहाँनिर लेखिएको छ। सम्पत्तिमाथि हामी भरोसा गर्दैनौँ। यद्यपि सम्पत्ति हामीलाई चाहिने कुरो हो, एउटा इम्पोर्टेन्ट कुरा हो, हामीलाई चाहिन्छ। हामीलाई यसको जोगाड गर्नुपर्छ। हाम्रो पुर्खाहरूले दिएको सम्पत्तिलाई हामीले जोगाएर राख्न पर्यो। जसको छैन उनीहरूले बनाउने कोसिस गर्नु पर्यो। तर हाम्रो तन मन धन सम्पत्ति मात्रै राख्नु ठिक होइन। र आज विश्वासीहरूले यो कुरो याद गर्न पर्यो। हामी संसारमा छौँ, शरीरमा छौँ। अनि संसारमा र शरीरमा हुँदै पनि हामीले याद गर्नुपर्ने कुरो के छ भनेदेखि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँमाथि भरोसा गर्नु नै हाम्रो निम्ति लाभदायक हुन्छ। यदि हामीले सम्पत्तिमाथि भरोसा गर्यौँ भनेदेखि बाइबलले हामीलाई होसियारी गराउँछ कि त्यसको पतन हुन्छ। सम्पत्तिले हामीलाई बचाउन सक्दैन। अर्को शब्दमा भन्यो भनेदेखि 1 तिमोथी 6:17 यसरी लेखिएको छ। 1 तिमोथी 6:17 अनिश्चित सम्पत्तिमा होइन, हामीलाई प्रशस्तसित उपयोग गर्नुहुने परमेश्वरमाथि आशा राखोस्। अनिश्चित सम्पत्तिको कुनै निश्चयता छैन। अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई प्रशस्तसित उपभोग गर्नु दिने परमेश्वरमाथि आशा राखोस्। तेस्रो कुरो हामीले याद गरौँ कि हामीले मानिसहरूमाथि अथवा अथोरिटी, जुन मानिसहरू अथोरिटीमा छन् उनीहरूमाथि पनि हामी भरोसा गर्दैनौँ। अब यो भन्नाले उनीहरूको काममा प्रश्न उठाउनु भनेको होइन, उनीहरूले भनेको कुराहरूमा अटेरी गर्नु भनेको होइन। किनभनेदेखि अथोरिटीहरू, किङहरू पनि परमेश्वरले नै दिएको हो। हाम्रो जति पनि एडमिनिस्ट्रेटरहरू छ, अहिले त अब किङहरू छैन भनौँ है, हाम्रो जति पनि लिडर्सहरू छ, अगुवाजनहरू छन्, प्राइम मिनिस्टर, प्रेसिडेन्टदेखि लिएर अरू जति पनि छन्, हामीले विश्वास गर्नुपर्छ। तपाईँलाई मन परोस् नपरोस्, परमेश्वरले हामीलाई दिएको छ। अनि आज विश्वासी भएको कारणले गर्दाखेरि उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ।
हामी विश्वासीहरू हौं, यदि हामीले शत्रुहरूलाई प्रेम गर्ने आज्ञा परमेश्वरले दिनुभएको छ भनेदेखि जस्तो सुकै सरकार किन नहोस् उनीहरूको निम्ति हामीले प्रार्थना गर्ने हाम्रो एउटा ठुलो जिम्मेवारी छ। हामीले उनीहरूलाई प्रार्थनामा उचाल्न पर्छ, सम्झाउनु पर्छ, उनीहरूको निम्ति हामीले आशिष बोल्न पर्छ। तर एउटा कुरा हामीले याद गर्नुपर्ने के छ भनेदेखि हामी उनीहरूमाथि भरोसा चाहिँ पूर्ण भरोसा चाहिँ हामी गर्दैनौँ। भजन सङ्ग्रह 118 8 र 9 मा यसरी लेखिएको छ, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम छ। भजन सङ्ग्रह 118 8 र 9, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ, शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। र जब पनि कठिनाइको अवस्थाहरू हुन्छ हामी परमप्रभुमाथि नै हामी भरोसा गर्नुपर्छ। बाइबलमा एउटा ज्वलन्त उदाहरण दिएको हामी पाउँछौँ। हामी सबैलाई याद छ दानियलको कथा। दानियल जब उसको पदको उन्नति हुँदै गएको हामी यहाँनिर देख्छौँ। एउटै ब्याचको थियो, उनीहरूले ट्रेनिङ लिएको, तर त्यो एउटै ब्याचको ऊ भएको हुँदाहुँदै पनि राजाले उसलाई एकदमै मन पराउँथ्यो, किनभनेदेखि उसमा एउटा इन्टिग्रिटी भन्ने कुरो थियो, सिन्सियरिटी भन्ने कुरो थियो, अनि ऊ परमेश्वरसित डराउने मानिस थियो, परमेश्वरलाई प्रेम गर्ने मानिस। अनि त्यसलाई चाहिँ राजा दाराले चाहिँ उसलाई एकदमै इज्जत गरेको थियो, दानियललाई उसले इज्जत गर्थ्यो। अनि सबैभन्दा माथिको एउटा टिम बनाएको थियो जसले चाहिँ त्यति बेलाको उसको देशलाई हेरचाह गर्थ्यो, एडमिनिस्टर गर्थ्यो भनेदेखि त्यो ग्रुप भन्दा माथि चाहिँ उसले दानियललाई राखेको थियो। तर उसको ब्याचको उसको साथीहरूले त्यो मन पराएन। अनि उनीहरूले एउटा उसको अगेन्स्टमा कन्स्पिरेसीहरू उनीहरूले गर्दै गए, उनीहरूले बनाउँदै गए। त्यो चाहिँ के भयो भनेदेखि राजालाई गएर उनीहरूले उक्साउँछ 30 दिनसम्म इजरायलमा भए कसैले पनि त्यहाँनिर इजरायल होइन, यहाँनिर बेबिलोनको कुरा छ, यहाँनिर कसैले पनि राजा बाहेक अरू कसैलाई पनि प्रार्थना नगरोस्, दण्डवट नगरोस्, जसले पनि गर्छ उसले चाहिँ मृत्युको सजाय पाउँछ भन्ने कुरोको एउटा फरमानलाई उनीहरूले यताउता राजालाई जग लाइकन त्यसलाई उनीहरूले सिफारिस गरे अनि त्यसलाई उनीहरूले पारित पनि गरे। अनि उनीहरू एउटा ल निस्क्यो कि 30 दिनदेखि 30 दिनसम्म कसैले कुनै राजा बाहेक कसैमाथि पनि प्रार्थना गर्ने छैन, दण्डवट गर्ने छैन, निहुरने छैन इत्यादि कुराहरू। अनि यो कुरोहरू जब पास हुन्छ तब तिनीहरूले दानियलमाथि नजर राख्छ, किनभनेदेखि उनीहरूलाई याद थियो दानियल सधैँ चाहिँ 3 पल्ट परमेश्वरको अगाडि गएर प्रार्थना गर्ने उसको एउटा बानी थियो, सधैँ नै परमेश्वरमा गएर उसले घुँडा टेक्ने उसको बानी थियो। तर उसरी नै उसले दानियललाई ट्र्याप गर्छ। अनि तपाईँहरू सबैलाई याद छ कि दानियल जब प्रार्थना गरेको उनीहरूले देख्छ, उनीहरूले आएर सुटुक्क राजा दारियसलाई भन्छ कि हेर्नुहोस् यो तपाईँको रुल छ, तर दानियलले चाहिँ यो काम गरिरहेको छ र उसले एउटा सजाय पाउनुपर्छ। अनि यो प्रकारले यस्तो प्रकारले उसले पास गरेको थियो त्यो ललाई, त्यो चाहिँ एमेन्ड नहुने खालको उनीहरूले पास गरेको कारणले गर्दाखेरि राजाले उसलाई मन पराउँदै पनि उसलाई सजाय दिन उसलाई कर लाग्छ। अनि त्यो सजाय चाहिँ के थियो? उसले सिंहको खोरमा उसलाई हालिदिन्छ, बोका राखेको सिंहहरूको खोरमा उसलाई त्यहाँनिर हालिदिन्छ। त्यति बेला दानियलले सायद प्रार्थना गर्नु माने राजाको अगाडि आइकन उसले माफ माग्न सक्ने थियो, राजाको अगाडि आइकन उसले आफ्नो स्ट्यान्डलाई चेन्ज गर्न सक्ने थियो, केही हुनु सक्ने थियो होला त्यसलाई, यद्यपि एमेन्ड नहुने खालको एउटा ल थियो। त्यो हुँदै पनि के एउटा उपाय निस्कने थियो होला। तर आफ्टर अल राजा हो, उसले जे पनि गर्न सक्थ्यो, तर त्यो दानियलले गरेन। उसले राजामाथि विश्वास गर्न, मैले भन्न चाहेको चाहिँ त्यही हो कि उसले राजामाथि विश्वास गरेन, परमेश्वरमाथि विश्वास गर्यो। उसलाई सिंहको खोरमा हालियो। तर जब सिंहको खोरमा हालिन्छ तब राजाले एउटा कुरा दानियललाई भनेको हामी देख्छौँ। उसले के भन्छ भनेदेखि दानियल
तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। राजालाई पनि याद थियो तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। राजा रातभरि सुत्दैन, खाना खाँदैन, अनि तपाईहरुलाई याद छ कि भोलि बिहान उठेर सिंहको खोरको अगाडि उसले दानियललाई बोलाउँछ। दानियललाई बोलाउँदाखेरि दानियलले उत्तर दिन्छ कि परम प्रभुले मलाई बचाउनु भयो, आफ्नो कृपामा स्वर्गदूतहरू पठाइकन मलाई बचाउनु भयो। प्रियहरू, आज मैले भन्न चाहेको के हो भनेदेखि हामी विश्वासीहरूले यद्यपि हामी अथोरिटीहरूलाई हामी इज्जत गर्छौँ, उनीहरूको काममा हामी विश्वास गर्छौँ, तर भरोसा हामी गर्दैनौँ। हाम्रो अल्टिमेट भरोसा परमेश्वरमाथि हुनुपर्छ। विश्वासीहरूको भरोसा अथोरिटीहरूमाथि होइन, कुनै व्यक्तिमाथि होइन, परमेश्वरमाथि गर्नुपर्छ। म त यो पनि भन्छु कि हामी आफैलाई पनि विश्वास गर्नु हुँदैन। हामीले आफैलाई पनि विश्वास गर्नु हुँदैन, किनभनेदेखि हामीमा धेरैवटा कमजोरीहरू हुन्छ। हाम्रो मन मस्तिष्कहरू कोही बेला सिचुएसनले त्यसलाई इम्प्रेस गरिरहेको हुन्छ, त्यसलाई त्यही प्रकारले गाइड गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि हाम्रो सोचाइहरू, हाम्रो डिसिजनहरू ठिक हुन सक्दैन। दूसरा कोरिन्थी 1:8-9 मा यसरी लेखिएको छ। दूसरा कोरिन्थी 1:8-9 मा हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। यहाँनिर यो एसियामा एउटा ठुलो विपद आएको हामी देख्छौँ। विश्वासीहरूमा एउटा ठुलो सतावट आएको कुरा यहाँनिर उल्लेख गरिएको छ। हामी मरुन्जेलसम्म भयौँ, मरे भन्ने जस्तोमा अवस्थामा पुगेको यहाँनिर पावलले लेखेको छ कुरिन्थी मण्डलीलाई। तर यस्तो सिचुएसन किन आयो? उसले त्यहाँनिर जस्टिफाई यो प्रकारले गर्छ कि हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो, यो विपद हुन आयो। परमेश्वरले त्यही सिचुएसन क्रिएट गर्यो ताकि हामीले आफैमाथि भरोसा गर्ने होइन तर परमेश्वरमाथि भरोसा गर्न पर्छ भन्ने कुरो यहाँनिर हामी देख्छौँ। यही सन्दर्भमा म चाहिँ एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के हो भनेदेखि हामी विश्वासीहरूले रथहरूमाथि, घोडाहरूमाथि अथवा हाम्रो तलवारहरूमाथि पनि हामी विश्वास गर्दैनौँ। अथवा यी सब कुरोले के देखाउँछ भनेदेखि शक्तिको प्रदर्शन गर्दछ। अब अहिले त अब धेरैवटा न्युक्लियर पावरहरू, न्युक्लियर के अरे वेपन्सहरू छ होइन, तर त्यति बेला के थियो, च्यारियट, रथहरू जहाँनिर चाहिँ घोडा सवारी भएर उनीहरू लडाइँ गर्न जान्थे। कतिवटा च्यारियट छ, कतिवटा रथहरू छ, त्यसमा उनीहरूको बल उनीहरूले त्यहाँनिर अजमाउँथे, दाँजो गर्थे। कतिवटा घोडाहरू छ, कतिवटा लडाकुहरू छ, त्यसैमा उनीहरूले एका दुसरालाई अजमाउँथे। यो एउटा शक्तिको प्रदर्शन हामी देख्छौँ। तर आज हामी विश्वासीहरू यो रथहरूमाथि, घोडाहरूमाथि विश्वास गर्दैनौँ। भजन सङ्ग्रह 20:7 मा यसरी लेखेको छ। भजन 20:7 कोही रथहरूमा र कोही घोडाहरूमा भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाममा भरोसा गर्छौँ। भजन सङ्ग्रह 20:7 मा म फेरि पढ्दैछु। कोही रथहरूमा र कोही घोडाहरूमा भरोसा गर्छन् भने हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाममा भरोसा गर्छौँ। त्यसरी नै भजन सङ्ग्रह 44:6-8 मा यसरी लेखेको छ। आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तलवारले मलाई विजय दिँदैन। भजन सङ्ग्रह 44:6-8 आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तलवारले मलाई विजय दिँदैन, तर तपाईले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ। तर तपाईले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। प्रियहरू, आज हामी जतिजना विश्वासीहरू छौँ हामी यी कुरोहरूमा विश्वास गर्दैनौँ। यदि यी कुरोहरूमा हामी विश्वास गर्दैनौँ भनेदेखि हाम्रो विश्वास, परमेश्वर माथिको विश्वासको अडान कहाँनिर छ? हामी किन चाहिँ विश्वास गर्दछौँ?
यसको अर्थ के हो? विश्वासले हामीलाई के गर्न बाध्य गराउँछ? अङ्ग्रेजीमा भन्यो भनेदेखि रिफ्लेक्टिभ एक्सन हाम्रो के हुन पर्छ? त्यसलाई हामीले हेर्यौँ भनेदेखि परमेश्वरमा हामी विश्वास गर्छौँ भनेदेखि परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्छ। परमेश्वरकोलाई विश्वास गर्नुको अर्थ के हो भनेदेखि परमेश्वरको वचनमा विश्वास गर्नु हो। भजन 56:4 देखि मा यसरी लेखिएको छ, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? अब यो परमेश्वरको वचनको विषयमा यति धेरै पदहरू बाइबलमा छ, त्यहाँबाट मैले सेलेक्ट गरी यी पदहरू तपाईँको अगाडि मैले राखिरहेको छु। अहिले पढेको पद 56:4 जस्तै 10 मा पनि हामी पाउँछौँ। 56:10 मा परमेश्वरमा जसका वचनको म प्रशंसा गर्छु। माथि पनि हामी देख्छौँ म प्रशंसा गर्छु, तल पनि यहाँ लेखिएको छ म प्रशंसा गर्दछु। परम प्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। 11 मा लेखिएको छ परम प्रभुमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? 119:9 119 पुरै वचनमा आधारित छ यो अध्याय नै, तपाईहरु सबैलाई याद छ। अनि हामीले जानेको यो पद तपाईहरुको अगाडि म राख्न चाहन्छु। 119:9 तपाईहरु जतिजना जवानहरु हुनुहुन्छ यो कुरो ध्यान लगाएर सुन्नुहोस्, तपाईहरुले मनमा राख्नुहोस्। जवान मानिसहरूले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? जवान मानिसहरूले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। यसले गर्दाखेरि आज हामी विश्वास छौँ भनेदेखि, विश्वासी भन्छौँ हौ भनेदेखि परमेश्वरको वचनमा हामीले विश्वास राख्न अति नै आवश्यक छ। 109:11 मा यसरी लेखिएको छ, तपाईका विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईको वचन सुरक्षित हृदयमा राखेको छु। तपाईका विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। 105 हामीले सुन्दै आएको पद हो। 119:105 तपाईको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। र यसैले प्रियहरू, आज हामी आफूलाई विश्वासी भन्छौँ भनेदेखि हामीले परमेश्वरको वचनमा हामीले विश्वास गर्नुपर्छ अनि त्यसमा हामीले आफ्नो जीवन बिताउनु पर्छ। दोस्रो कुरो, यदि हामीले विश्वासी हौँ भनेदेखि आज परमेश्वरको हामी आज्ञाकारी विश्वासीहरू अथवा व्यक्तिहरू हुन पर्छ। यो अति नै आवश्यक छ। परमेश्वरको आज्ञाकारी बन्न, परमेश्वरको वचनको आज्ञाकारी बन्न हामीलाई जरुरी छ। ओबिडियन्स के हो भनेदेखि obedience is the demonstration of our faith in God. हामीले यदि आफ्नो विश्वासलाई प्रत्यक्ष रूपमा हामीले देखाउन चाहन्छौँ भनेदेखि आज उहाँको वचन पालन गरेर नै हो। जब हामी वचन पालन गर्छौँ, ओबिडियन्ट हुन्छौँ, तब हामीले आफ्नो विश्वासलाई हामी त्यसको प्रदर्शन हामी गर्न सक्छौँ। बाइबलमा स्पष्टसित लेखिएको छ यूहन्ना 14:5 मा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। वचन स्पष्ट छ। हामी विश्वासीहरूलाई परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। पहिला सामुएल 15:22 देखि हामीले 22 मा हेर्यौँ भनेदेखि त्यहाँनिर अघि पनि पाठ पढियो। होम बलि र बलिदान भन्दा बेसी परम प्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। यो किन भने कुन चाहिँ परिस्थितिमा भनिएको हो? यो
अमालेकीहरूलाई नाश गर्नु भनेर परमेश्वरको वचन थियो। राजा साउललाई उसलाई आज्ञा दिएको थियो, यो लडाइँ तैँले जित्नेछस्, तर जितेपछि त्यो अमालेकीहरू सबैलाई नष्ट गर्नु, कोही पनि बाँच्ने छैन, सानोदेखि ठुलो अथवा उनीहरूको सम्पत्ति सबै कुरो तिमीहरूले नष्ट गर्नु, गाई भाँडा भेडा बाख्राहरू जे जति छन् उनीहरूको लाइफस्टक सबै नष्ट गरिदिनु भन्ने आज्ञा थियो। अनि परमेश्वरले राजा साउललाई विजय दिइसक्नु भएको थियो। तर ऊ विजय भइसकेपछि उसले देख्छ त्यहाँनिर राम्रो राम्रो कुराहरू, राम्रो राम्रो धन सम्पत्तिको कुराहरू, भ्यालुएबल कुराहरू, भेडा बाख्राहरू उनीहरूले देख्छ। अनि त्यो उसले जोगाएर राख्छ। अन द प्ली यो चाहिँ किन चाहिँ राख्यो भनेदेखि परमेश्वरलाई बलि चढाउनु अरे, परमेश्वरलाई धन्यवादको बलि चढाउनुको निम्ति उसले त्यो कुरोहरू जुन चाहिँ परमेश्वरले श्राप गरेको थियो, श्रापित कुरोहरूलाई उसले त्यहाँनिर जोगाएर राखेको हामी देख्छौँ। अनि यही परिप्रेक्ष्यमा चाहिँ सामुएलले परमेश्वरको मेसेज चाहिँ उसलाई दिन्छ। उसलाई भन्छ कि त्यहाँनिर हामी झुट बोलेको हामी देख्छौँ कि मैले 11 मा हेरौँ भनेदेखि मैले परमप्रभुको आज्ञा पालन गरेँ, झुट कुरा त्यहाँनिर। पहिला सामुएल 15 को 11 मा भन्छ कि मैले परमप्रभुको आज्ञा पालन गरेँ। सामुएललाई जब अगाडि देख्छ ऊ डराउँछ, किनभने सामुएलले भने त्यो सब नष्ट पार्नु। अनि लडाइँ सकेर जब सामुएल त्यहाँनिर जान्छ, परमेश्वरलाई याद थियो, सामुएललाई भनिसक्नु भएको थियो। अनि त्यहाँनिर जाँदाखेरि उसले सिधा सिधा सामुएललाई भन्दछ कि मैले परमप्रभुको आज्ञा पालन गरेँ। सिधा झुट त्यहाँनिर बोलेको हामी देख्छौँ। अनि त्यो सुन्दाखेरि चाहिँ सामुएलले एकदमै रिसाएर त्यहाँनिर भन्छ कि होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न ल? आज्ञा पालन बलिदान भन्दा उत्तम हो। परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ हाम्रो सेक्रिफाइसहरू, हाम्रो बलिदान भन्दा उत्तम हो। र उहाँको वचन मान्नु चाहिँ भेडाहरूको बोसो भन्दा अलग हो। र प्रियहरू हो, आज हामी यदि विश्वासीहरू हौँ भनेदेखि भन्छौँ भनेदेखि यो कुरा हामीले याद गरौँ, परमेश्वरको वचनको हामी आज्ञाकारी बनाऊ। 23 पदमा सबैभन्दा डरलाग्दो कुरो यहाँनिर लेखिएको छ। 23 पदमा तपाईँले हेर्नुभयो भनेदेखि 15 को 23 मा उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा जस्तै खराब हो। डरलाग्दो कुरो छ यहाँनिर। यदि परम प्रभुको आज्ञालाई हामी विश्वासी भएर भन्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ भनेर हामी भन्छौँ भनेदेखि, आफूलाई विश्वासी भन्छौँ तर हामी उहाँको आज्ञा पालन गर्दैनौँ, हटी हुन्छौँ भनेदेखि यो चाहिँ केसित तुलना गरिएको छ भने तन्त्र मन्त्रको पाप जस्तै यसलाई तुलना गरेको छ। यो एउटा मूर्ति पूजा हो भनिकन यहाँनिर लेखिएको छ। अनि अघि हामीले सुनिहाल्यौँ, हामीले देखिहाल्यौँ कि हामी विश्वासी भएर मूर्ति पूजा गर्दैनौँ। अनि आज यो मूर्ति पूजा हामी गर्दैनौँ भनेदेखि त्यसको प्रमाण हामीले परमेश्वरको आज्ञालाई पालन गरेर दिन सक्नुपर्छ। हामी विश्वासीहरू आज्ञाकारी बनौँ। अनि तेस्रो कुरो के छ भनेदेखि यहाँनिर हामी विश्वासीहरू भइकन परमेश्वरमाथि हामी विश्वास गर्दछौँ। हाम्रो अडानहरू हामीले देख्यौँ उहाँ। र तीमध्ये यहाँनिर तेस्रो कुरो म तपाईँहरूको अगाडि राख्छौँ। पहिला हामीले देख्यौँ कि हामीले उहाँको वचन अनुसारको जीवन बिताउनु पर्यो र उहाँको वर्ड वचनमाथि हामी विश्वास गर्नु पर्यो। अहिले हामीले देख्यौँ परमेश्वरको वचनमाथि हामी विश्वास गर्नुपर्छ। दोस्रो कुरो हामीले देख्यौँ हामी आज्ञाकारी बन्नुपर्छ। अनि तेस्रो कुरो हामीले हेऱ्यौँ भनेदेखि हामीले उहाँको नामलाई विश्वास गर्नुपर्छ। उहाँको नामलाई हामीले विश्वास गर्नुपर्छ, त्यसलाई हामीले इज्जत गर्नुपर्छ। किनभनेदेखि उहाँको नाम हामीलाई दिएको, पवित्र आत्मासित दिएको एउटा ठुलो अनि हतियार हो। यूहन्ना 14 को 3-13 मा यसरी लेखिएको छ
तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले जे पनि माग्छौ मेरो नाममा माग्नु भनिकन परमेश्वरले यहाँनिर वचनमा हामीलाई भन्नुहुन्छ। 14 पदमा होइन, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। यो सब चाहिँ परमेश्वरको महिमा हुन्छ भनेदेखि परमेश्वरले निश्चय नै गर्नुहुन्छ। अनि त्यसैले हामी देख्छौँ कि फिलिपियन्स 2:8 अघि नानीले पढेको हामीले देख्यौँ। यहाँनिर यसरी लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। परमेश्वरको पुत्र भएर पनि यदि आज्ञाकारी हुनुहुन्छ भनेदेखि हामी को हौ र? हामी एकदमै आज्ञाकारी बन्नुपर्छ। उहाँ परमेश्वरको आज्ञाकारी बन्नु भने क्रुसको मृत्युसम्म नै मर्नसम्म उहाँ आज्ञाकारी बन्नुभयो। 9 पदमा यसरी लेखेको छ, फिलिपी 2:9 मा यसरी लेखेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उत्तम छ। 10 पदमा यसरी लेखिएको छ कि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्न पर्छ। 11 मा यसरी लेखिएको छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति ख्रीष्ट येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अनि अन्तमा म तपाईहरुको अगाडि यही नै भन्न चाहन्छु, हामी जे पनि गर्छौं, जे पनि कलोसियन्स 3 को अझै एउटा पद म दिन चाहन्छु। कलोसी 3 को 17 मा यसरी लेखिएको छ, कुरा वा काममा जे गर्छौं सबै कुरा उहाँ नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाममा गर भनेर यहाँनिर लेखिएको छ। यसकारण प्रियहरू हो, आज हामी उहाँको नामलाई हामी इज्जत गर्छौं। उहाँ त्यसरी नै हामी सधैँ नै देख्छौं कि जब पनि हामी प्रार्थना गर्छौं अन्तमा हामी भन्छौं कि हामी प्रभु यीशु ख्रीष्टको नाममा भनिकन हामी अन्त गर्छौं। जे पनि माग्छौं प्रभु यीशु ख्रीष्टको नाममा हामी माग्दछौं। अनि यो कुरोलाई हामीले प्राथमिकता दिन जरुरी छ। हामी प्रार्थनाहरू गर्छौं, हामी यो माग्छौं त्यो माग्छौं इत्यादि गर्छौं, इच्छाहरू गर्छौं। तर आज परमेश्वरले हामीलाई हामीलाई एउटा उपाय दिनुभएको छ कि उहाँको नाममा यति एउटा ठुलो शक्ति छ, जुन चाहिँ नाम लिएर जब हामी कुनै कुरा माग्छौं भनेदेखि जसले चाहिँ परमेश्वरको प्रशंसा हुन्छ भनेदेखि परमेश्वरले त्यसलाई कदर गर्नुहुनेछ, त्यसलाई हामीलाई दिनुहुनेछ। र अन्त्यमा म तपाईहरुलाई अघि पढिएका सबै कुरोहरू, राखिएका कुरोहरू एकचोटि अन्त गर्न भन्दा अगाडि म राख्न चाहन्छु। हामी विश्वासीहरू हौं अनि विश्वासीहरू भएको नाताले गर्दाखेरि आज हामीले कुन कुन कुरोमा हामीले आफ्नो विश्वासलाई अडान गर्न पर्छ, यी कुरोहरू हामीले याद गरौं। हामीले मूर्ति पूजाहरू गर्दैनौं विश्वासीहरूले। हामीले त्यसरी नै हामीले सम्पत्तिहरूमाथि विश्वास गर्दैनौं। मानिसहरूमाथि, अथोरिटिजहरूमाथि हामी विश्वास गर्दैनौं। हाम्रो विश्वास भरोसा परम प्रभुमाथि हामीले गर्न पर्छ। परम प्रभुमाथि नै हामीले शरण लिनु जरुरी छ। जसरी दानियलले लियो त्यसरी नै हामी देख्छौं कि हामीले आफैमाथि पनि विश्वास नगरौं अनि सबै कुरो परमेश्वरकै अगुवाईमा हामीले गर्ने कोसिस गरौं। यो हामीले गर्नुपर्ने कर्तव्यहरू हो। अनि आज हामी विश्वास भएको नाताले हामी शक्तिमा पनि हामी विश्वास गर्दैनौं। हतियारहरूमाथि, आफ्नो बलमा, सम्पत्तिमा इत्यादि कुरोहरूमा कुन कुरोले हामीलाई शक्तिशाली तुल्याउँछ। अहिलेको जमाना हुँदैदेखि पैसा रुपैयाँले हामीलाई शक्तिशाली तुल्याएको देख्छौं। पदले, संसारिक पदहरूले हामीलाई शक्तिशाली तुल्याएको देख्छौं। तर बाइबलले भन्छ यी सब कुरोहरूमा हामी विश्वास गरे भए पनि हामी भरोसा गर्दैनौं। हाम्रो अल्टिमेट भरोसा परमेश्वर माथि हामी गर्नेछौं। अनि त्यसरी नै हामीले देख्यौं कि यदि हामीले परमेश्वर माथि विश्वास गर्छौं भनेदेखि हामीले उहाँको
वचनमा हामीले विश्वास गर्नुपर्छ अनि वचन अनुसार हामीले हिँड्नुपर्छ। दोस्रोमा हामीले देख्यौँ कि यदि हामी विश्वासी हौँ भनेदेखि उहाँको आज्ञालाई हामी सिरोपर गर्दै आज्ञाकारी हामी बन्नुपर्छ अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुनुहुन्छ। अनि त्यसरी नै अन्तमा हामीले देख्यौँ कि परमेश्वरको नामलाई जहिले पनि हामीले उच्च राख्नुपर्छ अनि जहिले पनि हामीले त्यसलाई सजिलैसित हामी युज पनि हामी गर्न सक्छौँ। एउटा ठुलो अस्त्र नै प्रभुले हामीलाई दिनुभएको छ। त्यसैले म त यही नै भन्न चाहन्छु, आज प्रभुको नाम, यीशु नाम, जुन नाम सुन्दाखेरि शैतान थरथर हुन्छ, जुन नामलाई जब हामी लिन्छौँ, भूत आत्माहरूलाई हामीले खेद्न सक्छौँ, त्यसलाई भगाउन सक्छौँ भनेदेखि त्यो नाम जब हामी लिन्छौँ, बिमारीहरूलाई, धेरैवटा बिमारीहरूलाई हामी चङ्गाईको आशिषहरू बोल्न सक्छौँ, चङ्गाई पार्न सक्छौँ भनेदेखि आज त्यो नाम परमेश्वर स्वयंले उच्च पार्नु भएको छ। त्यो नाम सबैभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशु नाममा घुँडा टेक्न पर्छ र हरेक जीवहरूले परमेश्वर पिताका महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुहुनेछ। परम प्रभुले हामी सबैलाई आशिष दिउन् अनि हाम्रो यो कमजोर विश्वासलाई अगाडि बढाउनमा प्रभुले हामी सबैलाई आशिष दिउन्। आमेन। तपाईहरु सबैलाई जय मसीह।